दर्शक वृन्द, यतिखेर म कन्काई नगरपालिका एक जामुनबारीमा छु। यहाँ एकजना होमनाथ सिटौलाज्यूले चाहिँ व्यावसायिक रूपमा अथवा आफ्नो घरेलु प्रयोजनको लागि विभिन्न अर्ग्यानिक सब्जी खेतीहरू गर्दै आउनुभएको छ। यसका साथै उहाँले विभिन्न किसिमका बाली नालीहरू पनि उत्पादन गर्दै आउनुभएको छ। 26 वर्षसम्म इन्डियन आर्मीको जागिर सम्हालेर रिटायर भएको 15 वर्ष भइसक्यो, तर पनि उहाँमा कुनै प्रकारको जोस जाँगरको कमी छैन। अर्ग्यानिक खेती प्रणाली अप्नाएर एउटा उदाहरणीय काम गर्नुभएका यी सफल कृषकसँगको कुरा नै आज हामी दर्शक महानुभावहरूलाई देखाउँदैछौँ। अब म यहाँहरूलाई क्रमशः उहाँले गर्नुभएको खेतीहरू देखाउँदै जानेछु। र यहाँ देख्न सक्नुहुन्छ, उहाँले अर्ग्यानिक रूपमा मकै पनि उत्पादन गर्दै आउनुभएको छ, साथै विभिन्न औषधीजन्य कुराहरू कसरी औषधीहरूलाई प्रयोग गर्ने र तिनीहरूलाई रोप्ने तौर तरिकाका बारेमा हामी छलफल गर्छौँ। यो के होला? यो भ्यागुर हो। ए, भ्यागुर। यो खास गरेर सुगर पेसेन्टले खाने, मतलब यो तल दाँत जाँतो जस्तो तरुल लाग्ने र माथि पनि गाँठा फल्ने, गाँठाको पनि आलु जस्तो मतलब सब्जी हुने, सब्जी र तलको पनि मतलब सुगर पेसेन्टले खाना हुने। ए, र दर्शक महानुभावहरूले यहाँ देख्न सक्नुहुन्छ, यो भ्यागुर हो। विशेष गरी चाहिँ सुगर पेसेन्टका लागि भनेर चाहिँ यसलाई प्रयोगमा ल्याउने गरिन्छ। अब हामी उहाँले गर्नुभएका अन्य जामुन, यो जामुनको बोट रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ सेतो जामुन, यसलाई भन्छ सेतो जामुन भनिन्छ। सेतो जामुन भनिन्छ है, सुगर पेसेन्टले खास गरेर खाने। हजुर, सेतो जामुन मतलब यत्र यत्र दाना फल्छन् फल्छन्। ए, यहाँले यो अम्बा र काँक्रा पनि सँगसँगै लगाउनु भएको रहेछ यहाँ होइन। यो पचमुखे, पचमुखे मणिपुरबाट ल्याएर बिउ ल्याएर, यो माने भनेको यही हो, माने अर्कै हो, यो पचमुखे चाहिँ हो। ए, पचमुखे। ए, पाँचवटा मुख बनेर आउँछ र गानु खाने। ए, त्यसैले यसलाई पचमुखे भन्यो है, पाँचवटा मुख भएर। हजुर, अब यहाँ कागती पनि यहाँले लाउनु भएको रहेछ, कागतीमा सानो सानो चिचिला लागिरहेको छ। र एभोगाडोको बिरुवा चाहिँ यस्तो हुँदो रहेछ है दर्शक महानुभावहरू, हेर्नुहोस्। यो पनि एभोगाडो छ। खासमा यो एभोगाडोको प्रयोग चाहिँ के हो, यसलाई किन प्रयोग गरिन्छ? हृदयमा मतलब उसको लागि खास गरेर, ए, मुटु रोग सम्बन्धी। ए, यो सजिन। र यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, सजिना पनि राम्रो ढङ्गले उहाँले फलाउँदै हुनुहुन्छ। अर्ग्यानिक बेसमा रहेको छ, बाह्र मासे। ए, 12 मासे सजिना हो है। यो कुरिलो, र यो कुरिलो छ, यसलाई पनि हामी विशेष गरी औषधिको रूपमा प्रयोग गर्छौँ होइन, खास गरेर सब्जी पनि हुन्छ औषधि पनि हुन्छ। यो चाहिँ मेवा होइन, मेवा। ए, ठिक छ। त्यसै गरी यहाँ काँक्रा छ, र काँक्रा कतिपय फलिरहेको अवस्थामा छन्, कतिपय चिचिला लाग्दै गरेका अवस्थामा छन्, देख्न सक्नुहुन्छ। मतलब यो उमरक, मतलब जसको नाम भन्छ, ऊ माने रुख, हजुर, मरक भने खुर्सानी, उमरक। यो चाहिँ मणिपुरको हो, उहाँबाट ल्याएर लगाएको, एउटा बोट फलो भने एउटा गाउँलाई पुग्छ। ए, यो चाहिँ के होला? यो बैगुन, मतलब तिते बैगुन। ए, तिते बैगुन। अब गाडोको चाहिँ यत्रो मतलब भएको छ आगोदेखि। ए, ठिक छ। अघि हामीले सानो एभोगाडो हेरौँ दर्शक मानवहरू, अहिले यहाँ ठुलो देखिन्छ। अनि यो रातो चिज चाहिँ के होला? फुल, फुल हो यो चाहिँ। ए, फुल हो, ठिक छ। र यो चाहिँ तपाईँको नास्पतिको बोट होइन? नास्पाती। ए, यो साल चाहिँ मलाई अलि फुल, अब आगोबाट चाहिँ फल्छ भन्ने सम्भावना छ। ए, के छ, यहाँले अहिले विभिन्न सागसब्जीहरू रोप्दै हुनुहुन्छ होइन? हजुर। अनि फलाउँदै हुनुहुन्छ, विशेष गरी आफू सँगसँगै छरछिमेकीलाई पनि यहाँले दिइराख्नु भएको रहेछ। दिइरहेको छ। के छ वास्तवमा यो क्षेत्र कुन कुन सागसब्जीको लागि राम्रो भएको यहाँले महसुस गर्नुभयो? सबै गरेर मेहनत गरेपछि सबै थोक नै हुन्छ। ए, मेहनत गरे, मेहनत गर्नु पऱ्यो। औषधिहरू, दबाईहरू मलाई अर्ग्यानिक तरिकाले निमको पत्ता र लसुन, हजुर, अनि कुटेर त्यसैले मतलब स्प्रे गरेपछि सबै थोक नै हुन्छ। र दर्शक महानुभावहरू, यसरी एकजना शिक्षकले, एकजना कृषकले
विभिन्न मेथड अपनाएर चाहिँ इस्कुस लगायत अन्य विभिन्न सागसब्जीहरू उत्पादन गर्दै आउनु भएको छ। यो अन्य धेरै मानिसहरूको लागि उदाहरणीय कार्य हो र बीचबीचमा उहाँले यसरी बनाना प्लान्टलाई पनि रोप्नु भएको छ। यसले चिस्यान मेन्टेन गर्न सहयोग गर्छ सम्भवतः। र यहाँ बोडी पनि उहाँले लगाउनु भएको रहेछ। बोडीको चिचिला यहाँले देख्न सक्नुहुन्छ। यसरी आफ्नै मेहनतबाट केही गर्न सकिन्छ भन्ने राम्रो उदाहरण पेस गर्नुहुने यी शिक्षकलाई हामीले एक कृषकलाई हामीले सदैव सम्मान गर्नुपर्छ। उहाँ कृषिका शिक्षक भन्दा पनि फरक पर्दैन। यो चाहिँ के होला वास्तवमा? यसलाई हिन्दीमा चाहिँ चिकु फल भन्छ। हजुर, यसलाई हामीले नेपालीले के भन्छ? ए, यसको पुरा चिचिला लागिरहेका छन्। ए, यसको काम चाहिँ के रहेछ वास्तवमा? एकदम स्विट, एकदम मिठो हुन्छ यो खानालाई। हजुर, खानालाई मतलब यो चाहिँ यतिकै फलफुल। ए, र खानाको लागि एकदम यो स्वादिलो हुन्छ होइन? ए, र दर्शक महानुभावहरू, यी र यस्तै नयाँ नयाँ फरक भिडियोहरू हेर्नका लागि यहाँहरूले हाम्रो च्यानल एसटी नेपाललाई सब्सक्राइब गर्नुहोला, साथै लाइक, कमेन्ट्स अनि सेयर गर्न पनि नभुल्नुहोला। यो